Hi everyone, welcome back to my channel. अहिले चाहिँ म बाहिर निस्कन लागेको मेरो एउटा सामानको पिकअप गर्नु थियो अनि त्यही पिकअपको सिलसिलामा चाहिँ म बाहिर निस्किँदैछु। खासै के प्लान त छैन तर सायद अन द वेमा म सायद केही कुराहरू एक्सप्लोर गर्छु होला। प्लिज किप वाचिङ टिल द एन्ड। सी यु देयर। आजको वेदर चाहिँ एकदम जाडो। युकेमा अहिले चाहिँ एकदम जाडो छ, अलमोस्ट 1 डिग्री सेल्सियस है। यहाँ देख्न सक्नुहुन्छ बाहिर पनि त कुनै कुनै गाडीहरू त फ्रिज पनि भएको छ, नचलाएको गाडीहरू है, एकदम चिसो। त्यही भएर मेरो ज्याकेट पनि देख्न सक्नुहुन्छ पुरा तातो तातो टाइगर जस्तो भएर हिँड्दैछ। टाइगर है, सरी लायन जस्तो भएर हिँडिरहेछ। ओके हेर्नु न, देख्न सक्नुहुन्छ जाडोले गरेर रुखहरूलाई पनि एकदम जाडो लागेर हेर्नु त, बिचारा पत्तै छैन, नाङ्गो भएर बसिरहेछ, नाङ्गो। जाडो भए पनि राम्रो चाहिँ के छ भने मजाले घाम चाहिँ लागिरहेछ है। घाम चाहिँ मजाले टिलटिला पुरो घाम देख्न पाइन्छ, तर जाडो चाहिँ एकदम जाडो। मैले चाहिँ मेरो वाइफलाई एनिभर्सरी गिफ्ट चाहिँ क्यामेरा किनिदिएको थिएँ अनि अस्ति मैले किन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदम टाइम लगाउने भएर अनि तिनीहरूले चाहिँ पिकअप पोइन्टमा चाहिँ पठाइदिएको थियो अनि त्यही लिनुको लागि चाहिँ अहिले हामी जाँदैछौँ है। हामी चाहिँ सपर्टन भन्ने ठाउँमा जाँदैछौँ। यहाँ हेर्नु न, घरहरू कस्तो मजाको छ क्या यहाँनिर। अब लाइक यस्तोलाई चाहिँ त्यो भन्छ कटेज घरहरू भन्छ कि, अनि मजाको छ। एउटा मात्रै लेयर, प्रायः जसोमा चाहिँ 2 लेयर हुन्छ, यहाँ चाहिँ एउटा मात्रै सिङ्गल डिट्याच हाउसहरू छ। अनि जस्ट मजाको छ यहाँ, स्मल एरियाहरू चिटिक्क पऱ्यो क्या। नेपाल भन्छ नि त्यस्तो टाइपको छ है घरहरू, तर अब उनीहरू चाहिँ बङ्गलो टाइपको हुन्छ। अनि बङ्गलो अनि त्यही कटेजहरू टाइपको मजाको हुन्छ, एरिया पनि ठुलो हुन्छ है। एउटा एडभाइस, गाडी चलाउँदा चाहिँ खास बोल्नु चाहिँ नपर्ने हो है। तपाईँहरू चाहिँ नगर्नुहोस्, मैले चाहिँ तपाईँहरूको लागि भनेर इन्टरटेनको लागि चाहिँ बोलेको है। प्लिज डोन्ट ट्राई टु डु दिस वान, एभोइड, टोटली एभोइड। मेरो वाइफको लागि किनेको गिफ्ट लिन जाँदैछु। Okay. Thank you very much. Thank you. Yes, thank you very much. Lovely. Have a lovely day. First place भयो, तर अब लेट्स सी हामी अर्को डेस्टिनेसन चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन। अनप्लान्ड हो, गो विथ द फ्लो है। I keep on watching please. Thank you. किङस्टनमा आइपुग्यौँ। यो चाहिँ थेम्स रिभर, यता देख्न सक्नुहुन्छ हाम्रो थेम्स रिभर है। अब अनप्लान थियो तर जस्ट अन द वेमा आएर मेरो दिमागमा घन्टी बज्यो, लेट्स गो किङस्टन। अन्त हाम्रो किङस्टन चाहिँ खासै त्यति टाढो छैन हामी बसेको ठाउँबाट, त्यही भएर पहिले चाहिँ म एकदम आउँथेँ क्या। यहाँ मेन मलाई चाहिँ मनपर्ने एट्र्याक्सन के हो, ओ माई गड, एउटा जापानिजको छ कि एउटा नाम अहिले भन्दिनँ, त्यहाँ गएर देखाउँछु। त्यो चाहिँ मोस्टली यहाँ आएको बेला चाहिँ म खाँदै अहिले चाहिँ हामी कार पार्कमा छौँ। यो ब्याङ्कक सेन्ट्रल हुन्छ यसको वर्किङहरूको, कार पार्क राखेर हामी सपिङ कम्प्लेक्समै जाँदैछौँ। अनि रमाइलो पार्क चाहिँ यहाँबाट यसो हेऱ्यो भनेर यहाँ आएपछि बच्चा जस्तो फिल हुन्छ क्या, चाइल्डहुडको मेमोरिजहरू आउँछ। अनि त्यही भएर
रमाइलो हुन्छ कहिले कहीँ मेमोरिजहरू ताजा ताजा है तपाईँहरूको क्रिसमस र न्यु इयरको डेकोरेसन भएको थियो क्रिसमस सिकिसक्यो तर अब यिनीहरू चाहिँ अब पछि बिस्तारै अब यो निकाल्छ डेकोहरू है अहिले चाहिँ हामी किङ्स्टनको पहिले अब हुँदाखेरि चाहिँ हामी क्रिसमस ट्री राखेको गर्छौँ अहिलेसम्म पनि जिन्दा रहेछ जिन्दाबाद रहेछ अहिले चाहिँ हामी थेम्स रिभरमा जाँदैछौँ मलाई चाहिँ त्यो चाहिँ एकदम मेमोरी लाग्छ किनभने पहिले चाहिँ म समरतिर चाहिँ त्यहाँ वकमा आउँदा क्या एकदम हो मान्छे त्यहाँ हिँड्नु रमाइलो हुन्छ एकदम फाल्टै आनन्द मेडिटेसन गरे जस्तो फिल हुन्छ है त्यही भएर है यो चाहिँ अब थेम्स रिभरको यो चाहिँ अब वकको लागि मान्छेहरू रनिङ गर्छ यहाँनिर त्यस रमाइलो हुन्छ शान्ति मजाको छ कि त्यही भएर मलाई चाहिँ मजा लाग्छ हिँड्नु दामी छ दामी देख्न सक्नुहुन्छ मान्छेहरू कुद्दैछ पनि सबै पहिले यहाँ थिएन है यस्तो बोट क्या तपाईँहरूको अब रिसेन्टली चाहिँ यहाँ बोट हायर पनि गर्नु मिल्छ अब पैसा तिरेर नि यहाँ पैसाले जे पनि गर्नु मिल्छ मनी टक्स यहाँ मात्रै होइन सबै संसारमै यहाँ बस्दै यहाँ टक्क हेर्दै रमिता हेर्दै अनि यहाँको भ्यूहरू हेर्दै यहाँ बोटहरू आउँथ्यो उताबाट त ऊ त छ नि त्यो ब्रिज होइन है त्यो चाहिँ ट्रेनको रेल हो त्यहाँ चाहिँ ट्रेन अघि तपाईँले अहिले हेरिसक्नुभयो होला हामी अहिले थेम्समा गयौँ अनि नर्मली किङ्स्टनमा चाहिँ तपाईँहरू होइन यहाँनिर चाहिँ डिफ्रेन्ट भेराइटी अफ कुजिनहरू एक्सप्लोर गर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको मार्केटहरू फुडको मार्केट स्टलहरू लाग्छ यहाँनिर रेस्टुरेन्ट छ डिफ्रेन्ट कुजिन लाइक जापानिज कोरियन तपाईँको इन्डियन नेप्लिजहरू पनि छ है अब यहाँ हेर्नु यहाँनिर फुड स्टलहरू पहिले थिएन तर रिसेन्टली यहाँ पुरा स्टलहरू राखेको छ है डिफ्रेन्ट भेराइटी भेटनामिज स्ट्रिट फुड अर्को बोर्डको मेक्सिकन फुड है अर्को इन्डियनहरू सब आउट अफ वाट एभर तपाईँलाई खानु इच्छा गर्नुहुन्छ यहाँ चाहिँ तपाईँले पाउनु सक्नुहुन्छ हामी चाहिँ अहिले बबर टी खाने भनेर आएको नर्मली चाहिँ जलदाममा पनि बबर टी त छ तर यहाँ जतिको चाहिँ भेराइटी र मिठो चाहिँ मलाई चाहिँ यहाँको मिठो लाग्छ त्यही भएर म यहाँ आउँछु प्रायः जस्तो अनि भेराइटी पनि धेरै छ क्या त्यही भएर है बस हेलो yeah. Yes, we have this one before, isn't it? Taro. Just calculate for you. How nice is it? Hi, मैले लिएको छु हेर्न सक्नुहुन्छ मेरो फेभरेट टारो ब्रोले है अनि हाम्रो क्यामराम्यानको चाहिँ ओरियो चिज केक लेट्स हैव अ गो लेट्स ट्राई कस्तो छ भेरी नाइस दामी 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 यस्तो हुन्छ क्या है यस्तो दामी मिठो छ
तपाईँहरू पनि एकचोटि ट्राई चाहिँ गर्नु होला हामी चाहिँ अहिले आइपुग्यौँ यो हाम्रो डेस्टिनेसन जापानिज कुजिन खानुको लागि है अब हामी के अर्डर गर्छौँ हेर्दै गर्नु होला ल हाम्रो डेस्टिनेसन चाहिँ यही हो ओकोरो यो चाहिँ नर्मली चाहिँ होइन पहिले चाहिँ यहाँ किङ्स्टनमा चाहिँ यसको मेन त्यो थियो यही थियो तलतिर थियो खोलेको अहिले चाहिँ यो नर्मली चाहिँ फास्ट फुड टाइपको हो तर यहाँ चाहिँ तपाईँको जापानिज खानाहरू पाउँछ मेन चाहिँ अब काचु करीहरू उहाँ पनि फेभरेट छ अनि त्यो गरेर चाहिँ त्यहाँबाट चाहिँ यहीँबाट चाहिँ यसको इस्टाब्लिस भएको त्यहाँबाट चाहिँ यसको त्यो धेरै त्यो अरू ब्रान्चेसहरू खोलिसकेको छ अराउन्ड द युके तर अलिक फेमस पनि भइरहेको छ मलाई पनि वान अफ द अब फास्ट फुडमा यो मनपर्छ क्या त्यो भएर पर्सनली आई रेकमेन्ड एभ्री वान लेट्स ह्याभ वान ट्राई है लेट्स गो आउनुहोस् बफे पाउँछ नर्मली अनि यहाँबाट चुज बनाउनु चाहिँ सबै के खानु यहाँबाट चुज बनाउनु चाहिँ अब कुनैमा चिकन छ कुनैमा पोक छ कुनैमा चिली चिकन तर मेरो फेभरेट चाहिँ काचु चिकन विथ फ्राई गरेको चिकन अनि चिली चिकन Change my mind, sorry. Can I change it? I'm going to go the beef. Normally that's Japanese katsu curry. It's normally it's made of chicken and it's a breadcrumb, Japanese breadcrumb. So it's a stir fried that one. हजुर एउटा चाहिँ यहाँ खाने है हुन्छ katsu chicken with sweet chili chicken त्यो चाहिँ फेभरेट हो अब यस्तो हुन्छ है फ्रेस यहाँ चाहिँ हाम्रो नेपाली साथी हुनुहुन्छ उहाँले देखेर हामीलाई भरिभरि यस्तो यहाँ चाहिँ चिकन छ स्विट चिली चिकन काचु चिकन अनि काचु करी अनि भित्र चाहिँ तल राइस छ है खाएँ मैले फेरि दामी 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 के मलाई क्रेभिङ आएको थियो पुरा भयो ल हामीले खाइसक्यौँ पुरा पनि बाहिर निस्केर अब चाहिँ घरतिर एउटा चाहिँ प्याकिङमा लग्यौँ है अब चाहिँ घरतिर लाग्ने फेरि घरमा गएर खाने आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु आई होप तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला यदि इन्जोय गर्नुभएको छ भने प्लिज लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला आई विल सी यू नेक्स्ट भिडियो थ्याङ्क यू बाई बाई